माधवजीलाई सोध्नु पर्यो नि, गठबन्धन सरकारले राष्ट्रियता नागरिकता सम्बन्धी विधेयक यसरी ल्याउन मिल्छ? व्याख्यात्मक टिप्पणी जहाँ सबै कमिटमेन्टहरू छन्, यो कुनै सैन्य गठबन्धन छ भने मान्दैनौँ। व्याख्यात्मक घोषणा सहित एमसीसी पारित गर्नुभयो भनेर बोलेर जानुभयो। के भन्ने? कुनै किसिमको अतिवादमा फस्यो भने फाइदा होइन, नोक्सानी पुर्याउँछ। राजनीति सफा नगरिकन अरू केही हुँदैन। राजनीति सफा नगर्ने अनि राष्ट्रियता कुरा गरेर हुन्छ? हामी अन्ध देशभक्त होइन, अन्ध राष्ट्रवादी होइन, विदेशी विरोधी होइन। हामी संसारमा सबैसँग मित्रता भाव चाहन्छौँ। पार्टी चलाउन वा चुनाव लड्न विदेशीको पैसा लिने काम बन्द गर्नु पर्यो नेता र पार्टीहरू। एकले अर्कालाई सिद्ध्याउनमा रमाउने, त्यसो गर्दाखेरि नेपालको कम्युनिस्ट तथा वामपन्थी आन्दोलन विसर्जनमा जाने कुरालाई योगदान पुर्याउने र तमासा हेर्ने। कम्युनिस्ट पार्टी भनिएको एमाले नेपाली कङ्ग्रेस जो पश्चिमा शक्तिको प्रभावमा रहेको छ र दक्षिणको प्रभावमा रहेको छ, वो दुईटै मिलेर पास गर्ने अवस्थामा झन्डै पुग्ने। स्वार्थका निम्ति विदेशी हस्तक्षेप स्वीकार गर्ने वा अझ अगाडि बढेर विदेशी हस्तक्षेपको निम्ति आमन्त्रण गर्ने काम बन्द गर्नुपर्छ। पैसा लिने, जुनसुकै मुद्दा होस्, आफ्नो क्लाइन्टको पक्षपोषण गर्ने अदालतमा जाने वकिल हो। त्यो वकिलले त कमसेकम अदालतमा गर्दैन बाबा, अदालतमा धन्दा चलाउन दिनुहोस्। अहिले नेपालमा जति सरकारहरू बने पुँजीवादी दलाल सरकारको कुरा छोडिदिनुहोस्। हामी वामपन्थीहरूले सरकार बनाउँदा, सरकार चलाउँदा नव उदारवादी नीतिको कुन कुन मुद्दामा विरोध गर्यौँ, कुन कुन मुद्दामा त्यसलाई चाहिँ लागू नगर्ने दृढ सङ्कल्प गर्यौँ र सङ्घर्ष गर्यौँ, कसैले भन्न सक्नुहुन्छ? लिडरसिप फेर्ने वा लिडरसिप गर्ने साहसमा छैन। कुन गुटको कुन नेताको फेरो समातेर पदमा पुग्ने हो, कुन कमिसनखोरको फेरो समातेर आफ्नो जीवन सम्पन्न बनाउने हो भन्नेमा छ। राष्ट्रिय पुँजीको विकास गरौँ, उत्पादन शक्तिको विकास गरौँ भनिराखेको छ। बाटो चाहिँ समाजवाद उन्मुख छैन। बाटो चाहिँ के छ भन्दाखेरि चाहिँ पश्चिमा पुँजीवादको विकासको मोडेल अन्तर्गत भूमिलिखित पुँजीवाद र नव उदारवादको अनुसरण छ। मलाई त्यति बोल्न पनि मन छैन आजकल। मैले सार्वजनिक अन्तर्वार्ता नदिएको टेलिभिजनलाई, प्रिन्ट मिडियालाई, अनलाइनलाई 9 महिना भएछ। अहिले पनि मलाई दिन मन छैन। यस्तो कार्यक्रममा पनि म बोलेको छैन। अस्ति एउटा कार्यक्रममा साथीहरूले निम्तो गर्नुभएको थियो। म सोध्छु नि त, अहिलेसम्म त बोलेको छैन भन्दै थिएँ, उहाँहरूले प्रचार गर्नुभएछ। प्रचार गरिसकेपछि त हामीले कन्फर्म गऱ्यौँ है भनेपछि त प्रचार नै गरिसकेपछि त कन्फर्म भइगयो नि, म आउँछु भनेर एउटा कार्यक्रममा बोले। करिब विषय यस्तै थियो, करिब विषय यही थियो राष्ट्रिय सभागृहमा भएको। आज जगन्नाथजीले यो खबर त गर्नुभएको थियो, कमसेकम श्रोताको रूपमा भए पनि आइदिनुहोस् न भन्ने अनुरोध थियो। म पनि त्यस्तै चाहन्थेँ, तर समय अनुकूल नभएकाले आउन नसक्ने स्थिति थियो। तर आज अध्यक्ष कमरेडको अर्कै विशेष कार्यक्रम भन्ने जानकारीसहित मलाई गइदिनु पर्यो भन्नुभयो हुनाले म उपस्थित भएको छु। तर सट्टा भर्ना विचारमा चाहिँ नहुन सक्छ। अध्यक्ष कमरेडले बोल्नुभयो भए के बोल्नुहुन्थ्यो भने नै बोल्नुहुन्थ्यो, म चाहिँ मै बोल्छु। त्यस कारणले यो पनि जानकारी गराउन चाहन्छु। मैले बोल्न त्यति मन नगर्नेको कारण छ, बदलिनु पर्नेहरू बदलिन्नन्, बदल्न दबाब दिनेहरू सबै वकिलै वकिल छन्। अनि बोलेर के गर्ने जस्तो भएको छ मलाई। यहाँ बोल्दाखेरि एकछिन त जुवारी बहसै जस्तो हुन्थ्यो। माधव कमरेड हुनुभयो अरे बोलेर गइदिइहाल्नुभयो। कस्तो विवेक पुर्याएर व्याख्यात्मक घोषणा सहित एमसीसी पारित गर्नुभयो भनेर बोलेर जानुभयो। के भन्ने, उहाँ हुनुहुन्न, कसलाई भन्ने? त्यस कारणले नीतिलाई प्रभावित पार्ने, आचरणलाई प्रभावित पार्ने निर्णय गर्नेहरू बदलिन तयार छैनन्। बदलिन दबाब दिने मित्रहरू विभिन्न पार्टीका र नागरिक समाजका बौद्धिक भनिहरू एउटा झन्डा बोकेर वकिल भएछन्, तिनलाई मतलब छैन।
तपाईहरु यहाँ धेरै चाहिँ 5 दलीय गठबन्धनको वकिल हुनुहुन्छ र बढी चाहिँ एकीकृत समाजवादीको वकिल हुनुहुन्छ। के रे गाह्रो नमान्नु होला, यथार्थ त्यही हो। कोही आलोचनात्मक चेत सही, ठिकलाई ठिक भन्ने, बेठिकलाई बेठिक भन्ने, बेठिकको विरुद्ध उभिने, ठिकको पक्षमा उभिने साहस गर्न तयारै छैन। अनि बन्छ के? त्यसकारण यो सामान्य ढङ्गले आन्दोलन चलाएर यो फेर्नेवालै मैले देख्दिनँ। ठुलो विचारधारात्मक सांस्कृतिक आन्दोलन पार्टीहरूभित्र राजनीतिमा चलायो भने मात्रै नेपालमा जो जनताले अपेक्षा गरेछ पार्टीका नेताहरू बदलिउन्, पार्टीहरू बदलिउन् र सारा कार्यकर्ताहरू, नागरिक समाजका मान्छेहरू आलोचना चेकयुक्त देशभक्त नागरिक बनुन् भन्ने कुरा पुरा होला, नत्र भने गाह्रो छ। त्यसमाथि नि युवा, मलाई माफ गर्नु होला, मलाई लागेको कुरा भन्न दिनुस्। युवा भन्ने त कस्तो छ भने आफ्नै बलबुतामा लिडरशिप फेर्ने वा लिडरशिप गर्ने साहसमा छैन। कुन गुटको कुन नेताको फेरो समातेर पदमा पुग्ने हो, कुन कमिसनखोरको फेरो समातेर आफ्नो जीवन सम्पन्न बनाउने हो भन्नेमा छ। युवा पनि कहाँ पुग्यो कहाँ पुग्यो। मान्छे सामान्य ढङ्गले बोलेर मात्रै हुनेवाला छैन। त्यसकारणले के गर्ने हो, के गर्ने हो? ठुलै आन्दोलन चलाउनु परेको छ, विचारधारात्मक सांस्कृतिक आन्दोलन, एक प्रकारले माओको सांस्कृतिक क्रान्ति जस्तो, तर त्यसको तरिका र रूपहरू केही फरक गरेर ठुलो मुभमेन्ट नेपालको कम्युनिस्ट आन्दोलनमा, नेपालको राजनीतिमा, नेपालको पार्टीहरूमा नचलाइकन अहिले जतिसुकै यहाँ वैचारिक कुरा गरे पनि त्यसलाई लागू गर्ने शक्ति निर्माण हुनेवाला छैन। पहिलो कुरा मेरो यही हो। किनभने मुख्य समस्या वैचारिक अस्पष्टताको होइन, त्यो पनि हो जो छलफल अहिले भइराखेको छ, तर मुख्य समस्या त्यो होइन। मुख्य समस्या म आउँछु। अहिले वर्तमान विश्वको तनावको कुरा ल्याउनु भएको छ विषयमा र नेपालको परिस्थितिको चर्चा गरिएको छ। उहाँहरूले नै बताइसक्नु भएको छ, माधव कमलले केही बताउनु भएको छ, त्यसलाई मैले विस्तारमा व्याख्या गर्नु परेन। 3टा कारण छ अहिले विश्वको तनाव। एउटा साम्राज्यवादी महाशक्ति अमेरिका जो बिस्तारै खस्कने दिशातिर जान खोज्दैछ, त्यसलाई कसरी बचाउने र आफू विश्वको महाशक्ति बनिरहने भन्ने ढङ्गले नीति योजना कदम चाल्दैछ र त्यसको विरुद्धमा आफू संसारको दोस्रो ठुलो अर्थतन्त्रबाट पहिलो अर्थतन्त्र बन्ने र पहिलो अर्थतन्त्र मात्रै होइन विश्वकै पहिलो शक्ति बन्ने प्रतिस्पर्धामा चीन छ। यो दुईटाको अन्तर्विरोध जुन ढङ्गले अगाडि बढिराखेको छ, त्यो अन्तर्विरोध नै अहिलेको विश्वको तनावको मुख्य कारण। त्यसले बिस्तारै विश्वमा शीत युद्धको प्रादुर्भाव भइराखेको छ। खतरा के बन्दैछ भने कहीँ नेपाल शीत युद्धको इपिसेन्टर त बन्ने होइन भने खतरा पैदा भयो। त्यही तनावको पहिलो कारण के हो? दोस्रो कारण साम्राज्यवाद र साम्राज्यवाद विरोधी आन्दोलन एउटा वा अर्को रूपमा चलिराखेको छ। त्यो सशक्त छैन, त्यसकारण त्यो अहिले प्रमुख कारण बनिराखेको छैन, तर एउटा वा अर्को रूपमा साम्राज्यवाद र साम्राज्यवादी आन्दोलन पनि विश्वमा चलिराखेको छ। र तेस्रो वस्तुगत रूपले अमेरिकी नेतृत्वको विश्व पुँजीवाद, अहिलेको भूमण्डलीकृत पुँजीवाद र त्यसको विरुद्धमा वस्तुगत रूपमा बढ्दै बिस्तारै जान थालेको समाजवादी आन्दोलनको बीचको कन्ट्रडिक्सन अर्को कन्ट्रडिक्सन हो, तर यो बलशाली छैन। यो साम्राज्यवादी अमेरिकाले नेतृत्व गरेको भूमण्डलीकृत विश्व पुँजीवादको विरुद्ध एउटा वा अर्को रूपमा समाजवादी आन्दोलनले
अगाडि बढ्न प्रयत्न गरिराखेका छ र तर त्यो विश्व व्यवस्थाको नेतृत्व र त्यो विश्व व्यवस्थाको आकार ग्रहण गरेको स्थिति अहिले छैन। तैपनि अब्जेक्टिभली त्यो कायम छ। त्यसकारणले विश्वको तनावको 3 कारणहरू छन् र मुख्य कारण पहिलो हाम्रो सन्दर्भमा त्यो विश्वमा देखा परेको यो तनावको स्थितिले के प्रभाव पार्छ र हामीसँग कसरी त्यो जोडिन्छ भन्ने कुरा चाहिँ हाम्रो एउटा त त्यो तनाव छ, त्यसकारणले सबैलाई प्रभावित पारेछ, हामी त्यसबाट प्रभावबाट मुक्त हुन सक्दैनौँ। त्यसबाट प्रभावित हामी बढी किन छौँ भने हाम्रो भू रणनीतिक अवस्थितिको कारणले त्यसबाट बढी प्रभावित छौँ। हामी पहिलो कारणको एउटा मुख्य शक्ति बनेको चीनको छिमेकी छौँ। 2 विश्वको ठुला अर्थतन्त्र बनिरहेको र एसियन सेन्चुरीको दिशातिर विश्व अगाडि बढेको सवालमा चीन र भारत जो प्रतिस्पर्धी शक्तिहरू छन् त्यसको बीचमा छौँ। हाम्रो यो भू रणनीतिक अवस्थितिले हामीलाई सम्भावना र चुनौती दुवै थपेको छ। त्यसकारण यो तनाव हामीसँग किन अलि बढी जोडिन्छ भन्दाखेरि यो 2टा कारणले अलि बढी जोडिन्छ। तेस्रो, यसलाई समाधान गर्ने सवालमा, यो चुनौतीको मात्रा बढ्ने सवालमा हाम्रो 2टा कारणले त्यसलाई बढी गम्भीर बनाएको छ। एउटा, हाम्रो लोकतन्त्र अझै कमजोर छ र हाम्रो पोलिटिकल लिडरशिपको क्वालिटी राम्रो देखिएन। एउटा पक्ष यो हो। त दोस्रो पक्ष हाम्रो अर्थतन्त्र पनि कमजोर छ। त्यसकारण हाम्रो कमजोर अर्थतन्त्र, कमजोर लोकतन्त्र र त्यसलाई नेतृत्व गर्ने लिडरशिपको क्वालिटीमा आएको ह्रासको कारणले गर्दाखेरि हाम्रो चुनौती थपिएको छ। त्यसकारण यो परिवेशमा अहिलेको विश्व परिस्थिति, त्यसका सन्दर्भमा नेपालको सम्भावना र चुनौतीलाई हामीले हेर्नुपर्ने हुन्छ। सम्भावनालाई पक्रने र चुनौतीलाई चिर्ने दिशातिर हामी जानु जरुरी छ। यसरी हेर्दा इन जनरल सामान्यतया हाम्रो सम्भावना नै मुख्य पक्ष हुन सक्थ्यो। अब्जेक्टिभली त्यो मुख्य पक्ष हो। हामी यस्तो ठाउँमा छौँ, एकातिर हाम्रा कारणले होइन, हाम्रा पुर्खाहरूको कारणले अरू देशहरू प्रत्यक्ष उपनिवेश हुँदा पनि हाम्रो देश कहिले कसैको प्रत्यक्ष उपनिवेश नभएको स्वाधीन मुलुकका रूपमा रह्यो। अहिले पनि त्यसो हुनुमा हामी गर्व गर्छौँ। दोस्रो, हाम्रा कारणले होइन, हाम्रा पुर्खा र पुर्खाहरूले प्रकृतिको कारणले स्वतः पहिचान, अन्तर्राष्ट्रिय पहिचान प्राप्त देशका रूपमा हामी छौँ। हाम्रो देश छ, चाहे त्यो सगरमाथाको देश भन्नुस्, चाहे बुद्धको देश भन्नुस्, पहिचान प्राप्त छ। अरू पनि भन्न सकिन्छ, थुप्रै पहिचानहरू छन्। अरूले आफ्नो पहिचान स्थापित गर्न धेरै मेहनत गर्नुपर्छ, तर हामी त्यस्तो पहिचान प्राप्त देशका रूपमा छौँ। तेस्रो, यति सुन्दर, औँलामा गर्न सक्ने सुन्दरतम देशहरूमध्ये पर्छ र हावापानी आफ्नो बासिन्दाहरूको निम्ति यति अनुकूल छ। तराईमा अलि गर्मी भयो मधेसमा भने 10 किलोमिटर माथि गएपछि सिर्र हावा आउँछ। यस्तो राम्रो देश हावापानीको दृष्टिकोणले पनि छ, प्राकृतिक रूपले सुन्दरतम देश हाम्रो छ। र चौथो, विकासका पोटेन्सियालिटी, सम्भावना आधार, बेस पोटेन्सियालिटिज भन्छु म चाहिँ, सम्भावना आधारको हिसाबले पनि एकैसाथ यति सम्भावना आधारहरू कम देशमा छ कि छैन पनि विचारणीय छ। जलस्रोत, कृषि, पर्यटन, जडीबुटी र मानव संसाधन,
एकैचोटि हाम्रो देशमा छ। कहीँ पानी खाने समस्या छ, हामी कहाँ जलस्रोतको भण्डार छ, जलविद्युत उत्पादनदेखि सिंचाइदेखि सारा समस्याहरू हल गर्न। हामीसँग कृषि, राम्रोसँग कृषि गर्ने हो भने हामी निर्यातको ठाउँमा पुग्न सक्छौँ र खाद्यान्न सबै यहाँ उत्पादन हुन्छ जो मान्छेलाई चाहिन्छ। हामीसँग फलफुल जडीबुटी त्यस्तै राम्रो उत्पादन हुन्छ। हामी पर्यटनको राम्रो सम्भावना भएको देशमा पर्छौँ र मान्छेहरू पनि हाम्रा त्यस्ता छन्। र यो देश हामीले पाउँदा पुर्खाबाट अन्तर्निहित निर्देश के थियो भने तीनटा कुरा गर्नु। एउटा, यो कहिले कसैको प्रत्यक्ष उपनिवेश नभएको देशको राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता र हितको रक्षा गर्नु, आन्तरिक राष्ट्रिय एकता मजबुत गर्नु, हाम्रो कार्यभार त्यो थियो। दोस्रो, नेपाली जनताले नै नेपालमा शासन गर्ने लोकतान्त्रिक प्रणालीको विकास गर्दै जानु, त्यसलाई परिमार्जन गर्दै जानु र आवश्यकता अनुसार जनतालाई आफ्नो सत्ताको बागडोर आफै हाँक्ने एउटा लोकतान्त्रिक परिपाटी, सबभन्दा राम्रो लोकतन्त्रको दिशातिर अगाडि बढ्नु। र तेस्रो, सामाजिक आर्थिक रूपान्तरण गर्नु र सामाजिक न्यायसहितको समृद्ध मुलुक बनाउनु र अन्ततः श्रमजीवी वर्गलाई पूर्ण मुक्त गर्ने समाजवादको दिशातिर अगाडि जानु। यो तीनटा निर्देश हो त हामीले बुझ्नुपर्ने थियो। म अरू लामो यसमा जान चाहन्न। त्यसमा सङ्घर्ष गर्ने क्रममा हामीले एक प्रकारको लोकतन्त्र स्थापित गर्यौँ र हामीले सामाजिक न्यायसहितको समृद्धिको लक्ष्य पनि राख्यौँ। संविधानमा नै समाजवादको दिशातिर जाने भनेर भन्यौँ। त्यो दुईटा विषय सहित राष्ट्रियताको विषयमा चर्चा गर्ने हो भने हामीले त्यति धेरै गर्व गर्न सक्ने स्थिति छैन। धेरै कमजोर स्थितिहरू, धेरै नकारात्मक स्थितिहरू विकास भइरहेका छ। म आज अरू विषयमा नगएर अहिलेको विषय यो भूराजनीतिक परिस्थिति, सम्भावना र चुनौतीहरूको बिचमा हामीलाई चुनौतीको स्थिति अहिले मुख्य बन्न कसरी गयो भन्नेतिर मात्रै जान चाहन्छु। यति राम्रो सम्भावना, हाम्रो आफ्नै सम्भावनाहरू जो थियो त्यसमा जियो स्ट्राटेजिक लोकेसनको कारणले पैदा भएको जुन जियोपोलिटिकल अपर्च्युनिटी थियो त्यसलाई हामीले पक्रन सकिरहेका। त्यसो गर्दाखेरि हामीसँग दुईटै सम्भावना थियो। एउटा, हाम्रो राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डता र स्वाधीनताको रक्षा गर्नलाई पनि हाम्रो भू रणनीतिक अवस्थितिले हामीलाई सघाउ पुर्याउँछ। हामीले ठिक ढङ्गले जाने हो भने हाम्रो अर्थतन्त्रलाई प्रगतिको दिशातिर लैजान पनि दुईटा ठुल्ठुला अर्थतन्त्र भएका बिचमा हामी छौँ। यसले हामीलाई आर्थिक विकास र प्रगतिको दिशातिर पनि लैजान सक्छ, त्यसले सम्भावना छ। त्यस कारण यो दुईटै कोणबाट सम्भावना भएको जियोपोलिटिक्स हामीसँग छ। तर हामी त्यो सम्भावनालाई पक्रन दिशातिर होइन, त्यो सम्भावनालाई गुमाउँदै योसँग बढेको चुनौतीलाई चाहिँ सामना सही ढङ्गले गर्ने होइन, चुनौती मुख्य बन्ने र राष्ट्रिय स्वाधीनताको पक्ष नै गम्भीर खतरामा पुग्ने त होइन भन्ने दिशातिर गइराखेका छौँ। आज चुनौती मुख्य बनेको छ। यो चुनौती किन मुख्य बनेको छ त? मेरो विषयमा तीनटा कारण छ। पहिलो कारण हो हाम्रो निष्ठा। मैले भने नि वैचारिक अस्पष्टताको समस्या मुख्य होइन भन्छु, त्यो हो तर त्यो मुख्य होइन। देश र जनताप्रति निष्ठावान हुने कुरा मुख्य हो। त्यो आफ्नो स्वार्थ, व्यक्तिगत स्वार्थ, गुटगत स्वार्थ, पार्टीगत स्वार्थलाई केन्द्रबिन्दुमा नराखेर देश जनताप्रति गम्भीर रूपले निष्ठावान हुने हो भने हामी सही दिशातिर जान सक्छौँ। त्यसको निम्ति वैचारिक स्पष्टता पनि चाहिन्छ, त्यसको निम्ति मेहनत गर्नुपर्ने आवश्यकता छ। तर अहिले कमजोर त्यहाँनिर भएको छ। मुख्य समस्या निष्ठाको समस्या हो। तात्कालिक राजनीतिक स्वार्थबाट अभिप्रेरित हुँदै नीति योजना बनाउने र कदम चाल्ने समस्या हो नि त।
अहिले मलाई यहाँ साथीहरूले प्रश्न सोध्नुहुन्छ, माधवजीलाई सोध्नु पर्यो नि। नागरिकता विधेयक योभन्दा अगाडि आउँदाखेरि नै मैले राष्ट्रिय सभामा बोलिसकेँ। अहिलेको सरकारले, गठबन्धन सरकारले राष्ट्रियता नागरिकता सम्बन्धी विधेयक यसरी ल्याउन मिल्छ? यो अन्तर्वस्तु र पद्धति दुईटैको कोणबाट गलत छ भनेर त मैले त यो पारित गर्नुभन्दा अगाडि राष्ट्रिय सभामा बोलेको छु त। पारित गर्नुभन्दा अगाडि ठाउँमा बोल्नु छैन। आफ्नो पार्टीमा पनि राखेँ, राष्ट्रिय सभामा बोले, त्यो पारित गरिसकेपछि यो किन गलत छ भनेर मैले सार्वजनिक बहस त गरिसकेको छु त। त्यसकारण पहिलो समस्या विचारको अस्पताको समस्या होइन, आइडियोलोजिकल कल्चरल डिजनरेसनको समस्या हो, वैचारिक सांस्कृतिक स्खलनको समस्या हो, निष्ठा कमजोर हुँदै गएको समस्या हो, तात्कालिक राजनीतिक स्वार्थहरूबाट प्रेरित हुँदै गएको समस्या हो। त्यसको कारणले चुनौती बढेको हो र खतरा बढ्यो। दोस्रो, त्यसबाट वैचारिक अस्पष्टता सहित मिलेर पैदा भएको कुरा के हो भने सही नीतिको अभाव। असंलग्न परराष्ट्र नीति, स्वतन्त्र परराष्ट्र नीति अवलम्बन गर्न पर्नेमा एउटा वा अर्को तर्क गरेर त्यसबाट स्खलन विचलनको दिशातिर गइराखेको छ। नीति सही नलिने प्रक्रिया अगाडि बढ्दैछ, विचलनको प्रक्रिया अगाडि बढ्दैछ। तेस्रो हो क्षमता। मतलब कूटनैतिक क्षमता पनि आज साधारण रूपले श्रेष्ठ कूटनीतिक क्षमता चाहिन्छ आजको विश्वमा। त्यसो कूटनीतिक क्षमताको अभिवृद्धि कसरी गर्ने, परराष्ट्र मन्त्रालयको क्याडर्सलाई वा पोलिटिकल लिडरसिपलाई भन्ने दिशातिर हाम्रो छैन। त्यसकारण यो तीनटै कारणको कारणले गर्दा आज बिस्तारै बिस्तारै सम्भावनालाई पक्रने दिशातिर होइन, चुनौतीले किस्ने र राष्ट्रिय स्वाधीनताको प्रश्न खतराको दिशातिर, गम्भीर खतराको दिशातिर, जोखिम बढ्ने दिशातिर अगाडि बढिराखेको छ। म तपाईहरुलाई अर्को यससँग जोडेको दुईटा कुरा भन्न चाहन्छु। नेपालको पोलिटिकल लिडरसिप, त्यसपछि कम्युनिस्ट लेफ्ट लिडरसिपले अहिले जसरी विकासको र राष्ट्रिय स्वाधीनताको कुराकानी गरेछ, दुईटा कुरा ठुलो मिस छ। यसले कसरी अगाडि बढ्दै बढ्दै, एउटा राष्ट्रिय पुँजीको विकास गर्ने, कसरी विकास गर्ने, पश्चिमा पुँजीवादी विकासको मोडेलबाट राष्ट्रिय पुँजीको विकास गर्ने भनिँदैछ। त्यो असम्भव। अहिलेको भूमण्डलीकृत पुँजीवादी वैश्वीकरणको विश्वमा समाजवाद उन्मुख नबनाइकन राष्ट्रिय पुँजीको विकास हुने र उत्पादक शक्तिको विकास हुने काम सम्भव छैन। यो असम्भव कुरा गरेर राष्ट्रिय पुँजीको विकास गरौँ, उत्पादन शक्तिको विकास गरौँ भनिराखेको छ। बाटो चाहिँ समाजवाद उन्मुख छैन। बाटो चाहिँ के छ भन्दाखेरि चाहिँ पश्चिमा पुँजीवादको विकासको मोडेल अन्तर्गत भूमण्डलीकृत पुँजीवाद र नव उदारवादको अनुसरण छ। कसरी हुन्छ? अहिले नेपालमा जति सरकारहरू बने पुँजीवादी दलाल सरकारको कुरा छोडिदिनुहोस्, हामी वामपन्थीहरूले सरकार बनाउँदा, सरकार चलाउँदा नव उदारवादी नीतिको कुन कुन मुद्दामा विरोध गर्यौं, कुन कुन मुद्दामा त्यसलाई चाहिँ लागू नगर्ने दृढ संकल्प गर्यौं र सङ्घर्ष गर्यौं, कसैले भन्न सक्नुहुन्छ? छैन। अनि राष्ट्रिय पुँजीको विकास, उत्पादक शक्तिको विकास, समाजवादको भौतिक आधार तयार हुन्छ त्यसरी भन्न सकिन्छ? सकिँदैन। त्यो जाने दलाल पुँजीवादमै हो। र त्यसको अर्को पाटो के हो भने त्यसैले गर्दाखेरि हाम्रो देश स्वाधीन आफ्नो निर्णय आफैले गर्न सक्ने ठाउँमा पुग्दैन, बन्दैन। किनभने यो नव उपनिवेशीकरणको नयाँ प्रक्रियामा विश्व गइसकेको छ। त्यही नव औपनिवेशिकको प्रक्रियालाई स्वीकार गर्ने, देशलाई स्वाधीन बनाउँछु भन्ने, भूमण्डलीकृत पुँजीवाद अन्तर्गत दलाल पुँजीवादलाई डोमिनेन्ट बनाउने अनि राष्ट्रिय पुँजीको विकास गरेर उत्पादक शक्तिको विकास गरेर समाजवादको वस्तुगत आधार तयार गर्छु भन्न मिल्छ? मैले सबै पार्टीहरूमा कम्युनिस्ट आन्दोलनमा बहस गरौँ न, कि चाहिँ छोडिदिउँ यो कुरा, कि छोडिदिउँ? एउटा
पुँजीवादी नै हो भन्ने पुँजीवादी संसदवाद अनुसरण गर्ने नेपाली कम्युनिस्ट पार्टी छ। अर्को चाहिँ केमाले सेमाले सब छोडिदिनुहोस्, अरू चाहिँ वाम खोल ओले गएको संसदवाद भने भइगयो नि भने होइन भने यो डिबेट गर्नु पर्यो, बहस गर्नु पर्यो, ठिक नीतिमा जानु पर्यो र त्यो ठिक नीतिलाई लागू गर्ने गरी आफूलाई रूपान्तरण गरेर तयार हुनु पर्यो नि त। अनि त्यसको निम्ति तपाईँहरू बोल्न तयार हुनुहुन्छ? वकिल हुन छोड्ने हो सब वकिल। वकिल भने के हो भने वकिल मुद्दा आएपछि ज्यान मारे नै होस्, बलात्कारी नै होस्, त्यसको पक्षमा प्लिड गर्ने, पैसा लिने, जुनसुकै मुद्दा होस् आफ्नो क्लाइन्टको पक्षपोषण गर्ने अदालतमा जाने वकिल हो। त्यो वकिलले त कमसेकम अदालतमा गर्दैन बाबा, अदालतमा धन्दा चलाउन दिनुहोस्। आफ्ना पार्टीकाले के भन्छ, आफ्ना पार्टीको नेताले के भन्छ, आफ्ना गुटका नेताले के भन्छ, आफ्नो गठबन्धनले के भन्छ त्यही भन्यो, झन्डा उठायो बस्यो। हुन्छ त्यसरी? त्यसकारणले मेरो विनम्रतापूर्वक अनुरोध छ कि नयाँ ढङ्गले अगाडि नगढिकन हुँदैन। त्यसै यो हाम्रो मिस गरिराखेको छ यहाँनिर भन्ने पनि मेरो अनुरोध हो। अब अन्तमा अब के गर्ने त भन्ने आयो कुरा। अब के गर्ने भन्ने मेरो कुरा सुन्न तपाईँ तयार हुनुहुन्छ? तयार हुनुहुन्छ भने भन्छु, तयार हुनुहुन्न भने बेकारको चाहिँ कति भयो के सुन्ने यो भन्ने हो नि। किन भन्ने? समयको दुरुपयोग के गर्ने? टाइम र लेबरको त्यत्रो ठुल्ठुलो कुराकानी गरियो, यहाँ आएर कहीँ भाषण गरेर नपाएर भाषण गर्ने हो र? तपाईँहरू गम्भीर भएर सुन्नुहुन्छ भने भन्छु, होइन टायरमा गुच्चा हाने जस्तो भने बोल्दिनँ, यसो गुच्चा हाने फर्किनु, त्यसो भने म भन्छु यो अहिलेको विश्व परिस्थिति, हाम्रो चुनौती, यसलाई चिर्ने र राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता र हितको रक्षा गर्दै नेपाली समाजको प्रगतिशील रूपान्तरणको दिशातिर र समाजवादको आधार निर्माण गर्नेतिर जाने हो भने पहिलो शर्त राजनीति सफा गर्ने। राजनीति सफा नगरिकन अरू केही हुँदैन। हरेक पार्टीहरूमा, कम्युनिस्ट आन्दोलनमा, वाम आन्दोलनमा र नेपालको राजनीतिमा शुद्धिकरण आन्दोलन चलाउनु पर्छ। त्यसको नेतृत्व लिडरसिपले रूपान्तरित भएर गर्नुपर्छ। त्यो सम्भव भएन भने कुरेर बसेर हुँदैन, सबले मुभमेन्ट चलाउनुपर्छ। त्यसकारण पहिलो आवश्यकता सफाई आन्दोलनको आवश्यकता। राजनीति सफा नगर्ने अनि राष्ट्रियता कुरा गरेर हुन्छ? त्यही कारणले त समस्या भएको छ। त्यसकारण पहिलो आवश्यकता त्यो हो, राजनीति सफाई गरौँ, तब मात्रै देश बन्छ। राष्ट्रियताको मुद्दा पनि तब हल गर्ने दिशातिर गइन्छ। अब यसो गर्यो कि सरकार जाने हो कि भनेपछि कसरी हुन्छ राष्ट्रियताको मुद्दा? पदवी जाने हो कि भने कसरी हुन्छ? पहिलो कुरा। दोस्रो कुरा मेरो भन्नु के छ भने त्यसपछि देशभक्तिपूर्ण आन्दोलन व्यापक रूपमा चलाउनु पर्यो। त्यो चलाउने सन्दर्भमा तात्कालिक राजनीतिक स्वार्थलाई तिलन्जली दिएर राष्ट्रिय सार्वभौमिकता, स्वाधीनता र हितलाई केन्द्रबिन्दुमा राख्नु पर्यो। त्यसको निम्ति देशभक्तिपूर्ण आन्दोलन चलाउन आजको ज्वलन्त आवश्यकता हो। त्यसमा म चारवटा कुरा भन्न चाहन्छु। आफ्नो राजनीतिक स्वार्थका निम्ति बढीमा आफ्नो पार्टीको वा गुटको नभए व्यक्तिकै स्वार्थका निम्ति विदेशी हस्तक्षेप स्वीकार गर्ने वा अझ अगाडि बढेर विदेशी हस्तक्षेपको निम्ति आमन्त्रण गर्ने काम बन्द गर्नुपर्छ। पहिलो, आफूलाई भए चाहिँ गर्दिनु वातावरण मिलाइदिनु भन्ने, खबरदार त्यो गर्न मिल्दैन। दोस्रो, पार्टी चलाउन वा चुनाव लड्न विदेशीको पैसा लिने काम बन्द गर्नु पर्यो। नेता र पार्टीहरू जुनसुकैको होस्,
बन्द गर्नु पर्यो। तेस्रो, आफ्नो निर्वाचन क्षेत्रको भोट सुरक्षित गर्न भन्दै विकासको लागि अर्थ मन्त्रालयको बजेट प्यारामिटर बाहिर गएर विदेशी सरकार वा विदेशी राजदूतवादसँग सहयोग लिन बन्द गर्नु पर्यो। नेताहरू तयार हुनुहुन्छ? चौथो कुरो, आफ्नै छोराछोरीलाई, नजिकको नातादारलाई वा अलि भोट ब्याङ्क धेरै भएको कार्यकर्ताको छोराछोरीलाई छात्रवृत्ति दिलाउन राजदूतावासमा न्यौरा गर्ने काम बन्द गरिदिनु पर्यो। यति गरौँ न, नयाँ सिलसिला सुरुवात हुन्छ। स्वाभिमानका साथ, गर्वका साथ हामी वस्तुनिष्ठ भएर, हामी अन्तर्राष्ट्रमा जाँदैनौँ, त्यो सही कुरा हो, तर हामी वस्तुनिष्ठ भएर जाँदाखेरि पनि हामीले आफूलाई कमजोर बनाइरहेका यी कुराहरूलाई चाहिँ छोडिदिन तयार भयौँ भने हामी सही दिशातिर जान सक्छौँ भन्ने मेरो कुरा हो। तेस्रो कुरा मैले अघि नै भने, तेस्रो आवश्यकता सब वकिल हुन छोडिदिउँ। देशभक्त, आलोचनात्मक नागरिक बनाऊ। पार्टीमा चाहिन्छ, पार्टीमा चाहिँ पार्टीको प्लिड गर्ने हो, ठिक छ, तर एउटा सीमा हुन्छ नि त्यसको। अन्ध समर्थक ठिक छैन, अन्ध विरोधी पनि ठिक छैन। चौथो, अघि मैले भने वैचारिक स्पष्टता पनि चाहिन्छ। अहिलेको अघि भने जतिसुकै ठुल्ठुलो कुराकानी गरे पनि अहिलेको विश्व परिस्थितिमा राष्ट्रिय पुँजीको विकास, उत्पादक शक्तिको विकास, समाजवादको आधार कसरी बन्छ पुँजीवादको विकास नभइसकेको देशहरूमा भन्ने कुरा बुझेन भने जतिसुकै पनि बन्दैन, दलाल पुँजीवादै हुने हो। वैचारिक स्पष्टता, अहिलेको विश्वव्यापीकरण र भौगोलिक पुँजीवादमा हामी चाहिँ आर्थिक क्षेत्रबाट जो नवोपनिवेशको प्रक्रिया अगाडि बढाएको छ त्यसलाई ठिक ढङ्गले बुझ्न र चिर्न चाहेन भने हामी नवोपनिवेश नै हुने, स्वाधीन हुन सक्दैन। यस्ता थुप्रै कुरा वैचारिक स्पष्टता हासिल गर्नुपर्ने कुराहरू छन्। त्यस पछाडि मात्रै यति भइसकेपछि बल्ल हामी असंलग्न र स्वतन्त्र परराष्ट्र नीतिमा आउन सक्छौँ। त्यस्तो नीति अपनाउन छिमेकीहरूसँग खेलबाड गर्ने होइन, छिमेकीहरूलाई जिस्क्याउने होइन, छिमेकीहरूसँग बाहिर देखाउनलाई होइन, भित्रैदेखि नै दुवै छिमेकीहरूसँग असल मैत्रीपूर्ण सम्बन्ध कायम राख्न पहल र प्रयत्न हाम्रो हुनुपर्छ। त्यसो गर्दाखेरि जुन छिमेकीले हामीलाई अलि बढी हस्तक्षेप वा अतिक्रमण गर्छ त्यति हदसम्म हामी सङ्घर्ष गर्न तयार हुनुपर्छ। तर हाम्रो नियत, हाम्रो सोच भने छिमेकीहरूसँग राम्रो सम्बन्ध कायम गर्ने नै हुनुपर्छ। अर्को, सम्पूर्ण देशभक्त शक्तिहरूलाई त्यसपछि मिलाएर एउटा, अघि यहाँ राष्ट्रिय सहमतिको पनि कुरा आयो, सम्पूर्ण देशभक्त शक्तिहरूको बीचको एकता र सहमति भन्छु म चाहिँ, त्यसको आवश्यकता छ। परराष्ट्र नीति र परराष्ट्र सम्बन्धमा, सुरक्षा नीति र सुरक्षा दृष्टिकोणमा, कूटनीतिमा राष्ट्रिय सहमति कायम हुन सके त्यो पनि पहल गर्ने हो, तर देशभक्त शक्तिहरूको बीचमा एकता र सहमति आजको मुख्य आवश्यकता। र अन्तमा नेपालको सन्दर्भमा देशभक्तिपूर्ण आन्दोलनको अगुवा शक्ति भनेको वामपन्थी शक्तिहरू हो। त्यो वामपन्थी शक्तिहरूले अहिलेको देशको परिस्थितिलाई गम्भीर रूपमा अध्ययन गरेर, समीक्षा गरेर एकता गर्ने, एकता भनेको पार्टी एकता नै होइन, सम्भव छ भने वैचारिक रूपले समीप भएका साथीहरूको पाछा पार्टी एकता गरौँ, रणनीतिक मुद्दाहरूमा समानता भएका शक्तिहरूसँग लेफ्ट सोशलिस्ट फ्रन्ट बनाऊ, वाम समाजवादी मोर्चा बनाऊ, नभए पनि चुनावमा तालमेल गरेर जाउँ। त्यसो भयो भने हामी सही दिशातिर थोरै भए पनि अगाडि बढ्न सक्छौँ। एकले अर्कालाई सिद्ध्याउनमा रमाउने, त्यसो गर्दाखेरि नेपालको कम्युनिस्ट तथा वामपन्थी आन्दोलन विसर्जनमा जाने कुरालाई योगदान पुर्याउने र तमासा हेर्ने, अनि त्यसको परिणामस्वरूप नेपालमा राष्ट्रिय स्वाधीनताको निम्ति मुख्य खतरा बनेको साम्राज्यवादी शक्तिहरूलाई यही अड्डा जमाउन ल्याउने र समाजवादको कुराकानी गर्ने र साम्राज्यवादी नाइकेलाई हस्तक्षेप गर्न दिने तालले केही हुँदैन।
त्यस कारण योमा हामी गम्भीर बनौँ, गम्भीर बन्यौँ भने सही दिशातिर जान सकिन्छ। तर अहिले कमसेकम हामी सबैले राष्ट्रियताको पक्षमा संवेदनशील बनाऊँ। नेपालमा जुन सम्भावना छ विश्वमै अहिलेसम्म पनि त्यो सम्भावना छ, सिद्धिसकेको छैन कि शान्तिपूर्ण प्रतिस्पर्धाबाट पनि आफूले जारी गरेको संविधान जो समाजवाद उन्मुख छ भनिएको छ, त्यो समाजवाद उन्मुख संविधानको कार्यान्वयनको निम्ति राज्यको नेतृत्व गरेर सामाजिक आर्थिक रूपान्तरण केही हदसम्म अगाडि बढाउने र परिस्थितिले माग गरे अनुसार वर्ग सङ्घर्षलाई सही दिशातिर लिएर नेपालमा समाजवाद निर्माण गर्ने अपूर्व सम्भावना छ। त्यो सम्भावनालाई पक्रन सक्ने दिशातिर अगाडि जाँदा नै अहिलेको विश्व परिस्थितिले उत्पन्न गरेका चुनौतीलाई पनि ठिक ढङ्गले चिर्न सक्छौँ। त्यसको निम्ति एकजुट हौँ भन्दै म बिदा हुन्छु। लाल सलाम। जनताको निम्ति यी स्रोत साधनको प्रयोग हुनुपर्दछ, त्यसमा सबैको जनताको हक हुन्छ भन्ने मान्यता, अर्को मान्यता बोकेर अनि समाजवादी शक्ति अगाडि बढेको छ। हो यो सबै कुराहरूको सन्दर्भमा यो दुईटै शक्तिको बीचको सङ्घर्ष चलिरहेको छ। यो सङ्घर्ष जारी छ। विश्वको पैमानामा साम्राज्यवादका विरुद्धमा सारा न्यायप्रेमी जनताहरू सङ्घर्ष गरिरहेका छन् र त्यसै गरी देश देशभित्र पनि साम्राज्यवादको स्वार्थको रक्षा गर्ने ती पुँजीवादी उदारवादी शक्तिसँग त्यहाँका सर्वहारा क्रान्तिकारी शक्तिहरू पनि जुधिरहेका छन्। र नेपालको सन्दर्भ कस्तो छ भने यो दुईटा ठुला देशको बिचमा नेपाल उपस्थित छ। चीन अगाडि बढ्यो, समाजवादी देश अगाडि बढ्यो, भारतभित्रका दक्षिणपन्थी शक्तिहरू देखेर आत्तालिएका छन् र आफ्नो संसारमा र यो क्षेत्रमा वर्चस्व कसरी काम गर्न सकिन्छ भने सोच अगाडि सारेको छ। यो सबै चिजहरूको सन्दर्भमा हाम्रो देशले कसरी आफ्नो अस्तित्वको रक्षा गर्ने, स्वार्थको रक्षा गर्ने, सम्मानको स्थान हासिल गर्ने र नेपाली जनताको जीवनलाई अत्यन्तै सुन्दर बनाउने एउटा ठुलो चुनौती हाम्रो सामु आएको छ। हो यही चुनौती सबको बिचमा संयुक्त राष्ट्रको बडापत्रले केही सिद्धान्त अगाडि सार्यो, तर त्यो सिद्धान्त कागजमा रहे, कतिपय देशले सो पालन गरेनन्। मानव अधिकारका कुराहरू उठाइए, अरूको निम्ति ती पालन गर्ने कुरा गरिए, तर कतिपय त्यही सिद्धान्तका गफ हाँक्नेले सो पालन गरेनन्। यो सबै स्थिति भइसकेपछि जब ब्लकमा संसार बाँडिएपछि अनि त्यसपछि तपाईँलाई थाहा छ कि नासेरले खास गरिकन इजिप्टका त्यहाँका राष्ट्रपतिले नन एलाइन मुभमेन्टको निम्ति एउटा पहल गरेर असंलग्न राष्ट्रहरूको एउटा सङ्गठन निर्माण गर्नुपर्छ भनेर त्यसलाई केही पञ्चशीलको सिद्धान्त अगाडि सारियो र नेपाल पनि यस्तो भू राजनीतिक अवस्थामा भएको देशलाई कुनै ब्लकमा सामेल नगर्ने भनेर यसले स्वतन्त्र र सम्मानजनक ढङ्गले आफ्नो अस्तित्वलाई जोगाउनका लागि यो असंलग्न रहने भन्ने नीति लिएर अगाडि बढ्यो र अरूलाई भन्यो तपाईँहरूले नेपाललाई रणभूमि बनाउने काम नगर्नुहोस्, तपाईँहरू आपसमा लडाइँ लडे पनि नेपाललाई मुस्ने काम नगर्नुहोस्, चीन र भारतको बिचमा युद्ध हुँदा पनि नेपालको भूभागलाई प्रयोग गर्ने काम नगर्नुहोस्। नेपालका विगतका शासकहरूले यस अर्थमा एक हदसम्म राम्रै भूमिका खेले। पृथ्वीनारायण शाहले नेपालको भू राजनीतिक अवस्थाको जटिलतालाई बुझेर चीन र भारतको बिचमा रहेको नेपालको अस्तित्वलाई कसरी जोगाउने भन्ने बारेमा पनि उनले केही यस्ता विदेश नीतिका पक्षहरू पनि अगाडि सारे। यी सबै पक्ष त छँदैछ। नेपाललाई उपनिवेश बनाउन चाहने प्रयत्नलाई नेपाली गोर्खा सेनाहरूले पराजित गरेको हुनाले नेपाल कहिले पनि कसैको उपनिवेश भएन। नेपाली जनतालाई स्वाधीनता प्यारो छ, नेपाली जनतालाई देशप्रतिको प्रेम प्यारो छ। त्यसो हुनाले यो देशभक्तिको भावनालाई जगाउने काममा 2006 सालमा कम्युनिस्ट पार्टी स्थापना भएपछि, पुष्पलालको रूपमा भएपछि अनि जब भारतीय हस्तक्षेप भयो दिल्ली सम्झौताको नाउँमा, त्यसका विरुद्धमा आवाज घन्किए। आजसम्म पनि नेपालीहरूले भनिरहेका छन् कि विदेशीहरू आफ्नो स्वार्थको निम्ति नेपालको साधन स्रोत प्रयोग गर्न चाहन्छ, चाहे त्यो कोशी सम्झौता होस् या गण्डक सम्झौता, 1950 को सन्धि होस् वा अन्य कुनै पनि सम्झौता, सिमानाका प्रश्नहरू होस् या अरू कुनै पनि व्यापार सम्बन्धी विषयवस्तुहरू, यी सबै कुराहरूको सन्दर्भमा नेपाली जनतामा त्यो बेलाको
भनौँ शासकहरूले गरेको कमजोरीको कारणले गर्दाखेरि नेपाल यी कतिपय असमान सम्झौतामा बाँधिन बाध्य भएको छ। हो त्यो अवस्था नहोस् भनेर अब नयाँ जागरुकता पैदा गर्नुपर्ने छ। यो जागरुकता पैदा गर्नुपर्ने जिम्मेवारी कम्युनिस्ट पार्टीको काँधमा छ र त्यो जिम्मेवारी आम देशभक्त नेपाली जनताको काँधमा छ। हो त्यसो हुनाले देशभक्तिको भावनाको जति धेरै हामी प्रचार गर्छौँ, भावना जगाउँछौँ, तर यो जगाउँदाखेरि हामी अन्ध देशभक्त होइन, अन्ध राष्ट्रवादी होइन, विदेशी विरोधी होइन। हामी संसारमा सबैसँग मित्रता भाव चाहन्छौँ, कसैसँग शत्रुता कायम गर्न चाहँदैनौँ। तर नेपालको आन्तरिक मामिलामा कसैले पनि हस्तक्षेप गर्छन् भने त्यो नेपाली जनताले सहन सक्दैन। नेपाललाई अनुचित रूपमा कुनै असमान किसिमको सम्झौतामा कसैले फसाउन खोज्छ भने, अनुचित सम्झौतामा डोर्याउन खोज्छ भने त्यो नेपाली जनतालाई सह्य छैन। हो यी सबै कुराहरूको सन्दर्भमा म आफै पनि जतिखेर म परराष्ट्र मन्त्री थिएँ या प्रधानमन्त्री थिएँ, नेपालको असङ्गठित परराष्ट्र नीति सम्बन्धी, नेपालको विदेश नीति सम्बन्धी एउटा दस्तावेज अगाडि सार्नका लागि मैले पहल गरेका थिएँ। अनि म प्रधानमन्त्री भएको बेलामा परराष्ट्र नीति मात्रै होइन, परराष्ट्र नीति मात्रै होइन, सुरक्षा नीति पनि, राष्ट्रिय सुरक्षा नीति पनि बनाउनु पर्दो रहेछ भनेर मैले तत्कालीन समयको रक्षा मन्त्रीको नेतृत्वमा अर्को टिम बनाएको थिएँ र उसले सुरक्षा नीति पनि सम्बन्धित दस्तावेज तयार गरेको थियो। तर ती सबैमा अझै गहन छलफल गरेर पार्टीहरू र नेताहरूको बिचमा एक राय बन्न सकिरहेको छैन र यो विषय, दुईटै विषय, हाम्रो परराष्ट्र नीतिको मामिला होस् या सुरक्षा नीतिको मामिला होस्, यसमा राष्ट्रिय सहमतिको आवश्यकता छ। यो सबै कुराहरूको सन्दर्भमा अहिले विश्वमा जुन तनावको कुरा गर्नु चाहिँ एकदम ठिक हो। अघि तपाईँले देखिसक्नु भएको छ, सुनिसक्नु भएको छ। अहिले यहाँ त कस्तो भयो, 2:32 भइसक्यो, बोल्न त बाँकी नै जस्तो छ। अब यहाँ 800 सैनिक क्याम्प र बेस क्याम्प रहेछ संसारमा। अमेरिकाले 800 संसारभरिमा बनायो। अनि ल्याटिन अमेरिकामा मात्र 10% छ। अफ्रिकाका 15वटा देशमा रहेको छ। यसरी अफ्रिकाका 15 देशमा, ल्याटिन अमेरिकामा 10%, संसारभरि 800 सैनिक क्याम्प। यो सबै सैनिक क्याम्पहरू किन राख्नु पर्यो? ठाउँ ठाउँमा एकदम पुरै विभिन्न द्वीपहरू किन कब्जा गर्नु पर्यो? किन भन्दाखेरि संसारबाट हिँड्ने त्यो बाटोलाई त्यसलाई पनि कन्ट्रोल गर्ने, अनि त्यसपछि चाहिँ त्यहाँ उसले कसैले तलमाथि केही गर्यो भने एकैचोटि कब्जा गर्ने। यी सबै सन्दर्भमा मिसाइलहरूको विकास, मिसाइलको धम्की, यो सबै कारणले गर्दाखेरि रुसले पनि एक समयमा विकास गर्यो। अहिले संसारको हतियारको कुरा गर्ने हो भने संसारका खास गरिकन 9वटा देशहरूसँग एकदम आधुनिक हात हतियारहरू सबभन्दा बढी छन् र त्यसको सबभन्दा बढी अहिले खर्च भनेको नम्बर 1 अमेरिकाले, 2 नम्बरमा चीनले खर्च गरेका छ। र यो हतियारको होडबाजीले हामी चिन्तित छौँ। र यो हतियारको होडबाजी र युद्धले कुनै पनि समस्याको समाधान निकाल्दैन। त्यसो हुनाले यथार्थ स्थितिलाई स्वीकार गरौँ। यसरी अरूलाई कझ्याएर, शक्ति देखाएर हिजो उपनिवेश बनाएको जुन युग थियो, अफ्रिकामा त दासलाई किनेर लान्थ्यो, मान्छेलाई दासको रूपमा किनेर लान्थ्यो, बजार, दास बजार लाग्थ्यो, दासहरूको हाट बजार। अनि राम्रो राम्रो दासहरू खोजिकन तराजुमा तौले जस्तै, अनि त्यसपछि लगन लान्ने गर्थ्यो। घाना होस्, सियरा लियोन होस्, विभिन्न देशमा अहिले पनि तपाईँ जानुभयो भने त्यही पाउनुहुन्छ। पुरानो त्यो कुन ठाउँमा के गरेका थिए त्यो इतिहासको झलक त्यहाँ देख्न पाउनुहुन्छ। भनेपछि अब संसार पुरानो ठाउँमा फर्किन सक्दैन। त्यस हुनाले अमेरिकाका जनता पनि जागरुक हुनु पर्यो, विश्वका जनता जागरुक हुनु पर्यो र विश्वका जनताहरू पनि जागरुक भइरहेका छन्। हुन त साम्राज्यवादी शक्तिहरूले कसरी आफ्नो प्रभुत्व कायम गर्ने भन्ने बारेमा आर्थिक रूपमा आफ्नो पन्जा बढाउँदै लाने क्रममा नै वर्ल्ड ब्याङ्कको स्थापना गरे, IMF को स्थापना गरे र अहिले पनि संसारमा हामी देख्छौँ यी नयाँ फासीवादी शक्तिहरूले टाउको उठाउन थालेका छन्। अन्ध राष्ट्रवादी शक्तिहरूले टाउको उठाउन थालेका छन्। अनि धार्मिक रूपमा फन्डामेन्टलिस्टहरूले
ले पनि टाउको उठाउन थालेका छन् र यस्तो सबै स्थितिलाई यस्तालाई संरक्षण गर्ने काममा उही पुँजीवादी साम्राज्यवादी शक्तिहरू लागेका छन्। यो सबै अवस्थाभित्र हामी के चाहन्छौँ भन्दाखेरि संसार यी सबै चिजबाट मुक्त हुन सकोस्, एउटा सुन्दर समाजको निर्माण होस् र हामी प्रत्येक देशको अर्थतन्त्रले आफ्नो देशका जनताको हितमा केन्द्रित भएर चल्न सकोस् र संसारको मानव जातिहरू मिलेर अगाडि बढुन् भन्ने हाम्रो चाहना हो। र यो चाहना हाम्रो मनको चाहना हो, चाहनाले मात्र हुँदो रहेनछ, किनभने संसारमा अहिले पनि असमानता बढेको छ अनि साम्राज्यवादी शक्तिहरूले आक्रमण गरिरहेका छन् र त्यसका विरुद्धमा पनि जनताको प्रतिरोध जारी छ। वर्ग सङ्घर्ष भइरहेको छ, विभिन्न संस्थाहरू जन्मेका छन्, इन्टरनेसनल पिपुल्स एसेम्ब्लीदेखि लिएर विभिन्न खालका संस्थाहरू अगाडि बढिरहेका छन्। यो सबै संस्थाको आफ्नो भूमिका छ। रुस युक्रेनको युद्धको बारेमा चर्चा भइसक्यो। युक्रेनलाई नाटोको सदस्य बनाउन चाह्यो, अमेरिकी सेना रुसको सीमा नजिक जान चाह्यो अनि युक्रेन हिजो सोभियत सङ्घको अङ्ग, त्यसलाई पनि ल्याइसकेपछि रुसले सहन चाहेन। रुसको शक्ति फेरि बढेर गएको छ। यो सबै स्थितिभित्र त्यसै गरी तपाईँले सुनिहाल्नुभयो कि फिनल्यान्ड र स्विडेन पनि अब नाटोको सदस्य बन्ने भए। यी सबै स्थितिले गर्दाखेरि चिन्ता गर्नुपर्ने अवस्था छ। उता नाटोको विस्तार किन गरिएको छ युरोपमा भने अहिले अमेरिकाले आइपिएस इन्डो पेसिफिक स्ट्रेटेजी भन्ने ल्याएको छ। त्यो इन्डो पेसिफिक स्ट्रेटेजीमा उसले 3टा देशलाई शत्रुको घोषणा गरेका छ। एउटा रुसलाई, अर्को चीनलाई, तेस्रो उत्तर कोरियालाई। र त्यो 3टालाई घोषणा गरिसकेपछि रुसलाई नियन्त्रणले घेराबन्दीमा पार्नका लागि नाटोको त्यहाँ युरोपमा विस्तार, चीनलाई घेराबन्दीमा पार्नका लागि इन्डो पेसिफिक स्ट्रेटेजी। यो इन्डो पेसिफिक स्ट्रेटेजीभित्र अमेरिका भयो, जापान भयो, अस्ट्रेलिया भयो, इन्डिया भयो, यी 4वटा देशहरू एकताबद्ध छन्। यी सबै चिजहरूको सन्दर्भमा त्यसलाई काउन्टर गर्नका लागि अमेरिकाको एकलौटी वर्चस्वबाट चिन्तित भएको अवस्थामा यी 5वटा देशहरूले पनि आफ्नो एउटा एलायन्स बनाए। त्यसलाई ब्रिस्क भन्छन्। ब्रिस्क भनेको ब्रीबाट ब्रिटेन, बीबाट ब्राजिल, आरबाट रसिया, आईबाट इन्डिया, त्यसपछि साउथ अफ्रिका, एसबाट साउथ अफ्रिका, सीबाट चाइना। चीन, भारत, रुस, ब्राजिल, दक्षिण अफ्रिका, यी 5वटा देशले अब हामी आर्थिक सहयोगहरू गरौँ, एकअर्का देशलाई सहयोग गरौँ भन्ने विचारहरू पनि अगाडि सारे छन्। यी विभिन्न एलायन्सहरू बनिरहेका छन्। कहिले बन्छन्, कहिले भत्किन्छन्, कहिले सक्रिय भएर अगाडि बढ्छन्, कहिले निष्क्रिय भएर बसिरहेका छन्। कस्तो शासक छ, त्यो शासकले कस्तो नीति लिन्छ, त्यसको आधारमा यी सबै कुराहरू हुने गरेको छ। त्यस हुनाले हाम्रो देशको सन्दर्भमा चर्चा गर्दाखेरि हामी आफ्नो देशको हितको निम्ति सजग हुनुपर्ने आवश्यकता छ। यो एमसिसीको सन्दर्भमा आयो, तर विडम्बना के भन्दाखेरि कम्युनिस्ट पार्टीकै नेता प्रधानमन्त्री भएको बेलामा एमसिसीलाई नेपालमा भित्र्यायो। भित्र्याउने मात्रै होइन, आइपिएसमा जोडिने स्थिति पनि बन्न पुग्यो। पार्टीभित्र त्यो बेलामा जोरदार रूपमा आवाज उठ्यो। आवाज उठिसकेपछि सरकारमा एउटा एक ढङ्गको देशको स्थिति अर्कै ढङ्गले बदलियो। 5 दलीय गठबन्धनको हातमा सत्ता पुग्यो। सत्ता पुगिसकेपछि तपाईँलाई थाहा छ फेरि एमसिसी पास गर्नुपर्ने विषय उठ्यो। विषय उठ्दाखेरि हामी एमसिसी यथास्थितिमा पास गर्न हुँदैन भन्ने, अनि कम्युनिस्ट पार्टी भनिएको एमाले, नेपाली कङ्ग्रेस जो पश्चिमा शक्तिको प्रभावमा रहेको छ र दक्षिणको प्रभावमा रहेको छ, वो दुईटै मिलेर पास गर्ने अवस्थामा झन्डै पुग्ने। तर शर्त कस्तो थियो भने सभामुखलाई हटाउनु पर्ने, 14 जना एकीकृत समाजवादीका मान्छेलाई सांसदबाट खारिज गर्नुपर्ने, अनि त्यसपछि उनीहरूको पार्टी दर्ता खारिज गर्नुपर्ने, अनि प्रधान न्यायाधीशमाथिको महाभियोग हटाउनु पर्ने। यी सबै शर्तलाई शेरबहादुरले अस्वीकार गरेको हुनाले त्यस्तो अवस्थामा जटिल मोडमा पुगेको थियो। त्यो जटिल मोडभित्र हामीले इन्टरनेसनल प्र्याक्टिसलाई ध्यानमा राखेर अनि त्यसपछि व्याख्यात्मक टिप्पणी जहाँ सबै कमिटमेन्टहरू छन्, यो कुनै सैन्य गठबन्धन छ भने हामी मान्दैनौँ। यो आर्थिक सहयोगको सम्झौता बाहेक अरू किसिमको यदि यो सम्झौता हुन्छ भने हामी त्यसलाई स्वीकार गर्दैनौँ। त्यस्तो भयो भने 30 दिनको पूर्व सूचना दिएर हामी त्यहाँबाट ब्याक हुन्छौँ। यी सबैले गर्दाखेरि एउटा ठुलो ढाडस दियो, नेपाली जनताको भावना प्रतिबिम्बित भयो। अब त्यसलाई व्यवहारमा लागू गर्नुपर्ने आवश्यकता छ। त्यसको निम्ति जनतामा चेतना
सजगता आवश्यक छ। यो सजग बनाउने कामको निम्ति जुट्नुपर्छ। झन्डै त्यस्तै एसपीपीको बारेमा पनि त्यही भइसकिया छ। एसपीपी कुनै सम्झौता भएको छ कि छैन थाहै भएन, पछि त भइसकेको रहेछ। नेपालले चिठी पठाएको रहेछ, त्यो पनि आर्मीले नै पठाएको रहेछ। आर्मीले पठाउनै नहुने आर्मीले पठाएको रहेछ, त्यो पनि प्रधानमन्त्रीको सरकारको स्वीकृति लिएर पठाएको रहेछ, त्यो पनि कम्युनिस्ट पार्टीको प्रधानमन्त्री भएको बेलामा। विडम्बना होइन? त्यस्तो अवस्थामा जब हामीले शेरबहादुर प्रधानमन्त्रीलाई दबाब दियौँ, दबाब दिइसकेपछि उहाँले त्यसलाई स्वीकार नगर्ने, नेपाली सेनाले पनि त्यसलाई स्वीकार नगर्ने, भनेर त्यसलाई अस्वीकार गर्ने कुरा त गरेको छ। अहिले फेरि अलमलमका कुरा आइरहेका छन्। अस्ति भर्खर मात्रै म र कमल प्रचण्डले दुईटैले हामीले भन्यौँ प्रधानमन्त्री शेरबहादुर देउवालाई तुरुन्तै त्यो चिठी पठाउनुहोस्, ढिलाढाला हुने काम नहोस्। त्यस हुनाले जनताको तहबाट पनि आवाज उठ्नु पर्दछ, जनता सजग हुनुपर्छ। किनभने नेपालको राष्ट्रियताको रक्षा गर्ने भनेको नेपाली जनताले हो। त्यो जनतामा त्यो चेतना र जागरण आयो भने, सङ्गठित आवाज बुलन्द भइसकेपछि र त्यसको साथमा पार्टीहरू पनि रहिसकेपछि पार्टी र जनताको यो दुईटैको एकताले गर्दाखेरि देशलाई जोगाउन सकिन्छ, देशको रक्षा गर्न सकिन्छ, स्वाभिमानको रक्षा गर्न सकिन्छ। तर हामी कहिले पनि विषय सन्दर्भलाई नबुझिकन चल्ने होइन। सबै कुरालाई राम्रो ठोस परिस्थितिको ठोस विश्लेषण गरेर अगाडि बढ्न सक्नु पर्दछ। कुनै किसिमको अतिवादमा फस्यौँ भने फाइदा होइन, नोक्सानी पुर्याउँछ। त्यस हुनाले हामीले बडो कूटनीतिक कौशलताका साथ आफ्नो परराष्ट्र नीतिलाई सम्बन्धलाई अघि बढाउनु पर्ने भएको हुनाले धेरै मित्रता, धेरैसँगको मित्रता हामीले कायम गर्ने, कसैसँग पनि शत्रुता नहोस् भन्ने कुरालाई सकेसम्म विचार गर्ने। कहीँ भइहालेको छ भने धेरै मित्रको साथ लिएर नेपालको स्ट्रेन्थलाई बलियो बनाउन कामको निम्ति हाम्रो परराष्ट्र नीति र सञ्चालन गर्ने संयन्त्र कूटनीतिक कौशलतामा नेपाल अत्यन्तै कुशल हुनुपर्दछ। त्यो कुशलताको कमी देखिन्छ। फलस्वरूप अनेक सम्झौतामा नेपाल चुक्ने गरेको छ, विदेशीहरूको हात माथि हुने गरेको छ, उसको स्वार्थको निम्ति हामीले नतमस्तक हुने गरेका छौँ। यी सबै कुराहरू जोगिएर अगाडि बढ्ने आधार विद्यमान छ। किन नेपाली जनता बीचको एकता, राष्ट्रियताप्रतिको समर्पणको भावना र यसलाई लिइकन चाहिँ राष्ट्रले यो स्ट्रेन्थलाई प्रयोग गर्नका लागि विदेशी मित्र राष्ट्रहरूसँग पनि सुमधुर सम्बन्धलाई अगाडि बढाउने र आफ्नो धारणालाई, देशको हितमा केन्द्रित भएको धारणालाई सुस्पष्ट पारेर कुनै किसिमको कसैको स्वार्थको शिकार नहुने कुरा लान सक्यो भने नेपालको भविष्य अवश्य पनि राम्रो छ। संसारमा सकभर रहोस् द्वन्द्व भन्ने हाम्रो चाहना हो। द्वन्द्व भए पनि नेपाल त्यसमा सहभागी हुने स्थिति नबनोस् भन्ने कुरामा हाम्रो ध्यान पुग्नुपर्छ। यति कुरा भएर म आफ्नो भनाइ पनि यहीँ टुङ्ग्याउन चाहन्छु। भन्नुपर्ने धेरै थियो, समय जहिले पनि थोरै हुन्छ। अहिले चाहिँ मैले यति भएर आफ्नो कुरा टुङ्ग्याएँ। धन्यवाद, नमस्कार। कसैसँग शत्रुता कायम गर्न चाहँदैन, तर नेपालको आन्तरिक मामिलामा कसैले पनि हस्तक्षेप गर्छन् भने त्यो नेपाली जनताले सहन सक्दैन। नेपाललाई अनुचित रूपमा कुनै असमान किसिमको सम्झौतामा कसैले फसाउन खोज्छ भने, अनुचित सम्झौतामा डोर्याउन खोज्छ भने त्यो नेपाली जनतालाई सह्य छैन हो। यी सबै कुराहरूको सन्दर्भमा म आफै पनि जतिखेर म परराष्ट्र मन्त्री थिएँ या प्रधानमन्त्री थिएँ, नेपालको असङ्गठित परराष्ट्र नीति सम्बन्धी, नेपालको विदेश नीति सम्बन्धी एउटा दस्तावेज अगाडि सार्नका लागि मैले पहल गरेका थिएँ। अनि म प्रधानमन्त्री भएको बेलामा परराष्ट्र नीति मात्रै होइन, परराष्ट्र नीति मात्रै होइन, सुरक्षा नीति पनि, राष्ट्रिय सुरक्षा नीति पनि बनाउनु पर्दो रहेछ भनेर मैले तत्कालीन समयको रक्षा मन्त्रीको नेतृत्वमा अर्को टिम बनाएको थिएँ र उसले सुरक्षा नीति पनि दस्तावेज सम्बन्धित दस्तावेज तयार गरेको थियो। तर ती सबैमा अझै गहन छलफल गरेर पार्टीहरू र नेताहरूको बिचमा एक राय बन्न सकिरहेको छैन। र यो विषय, दुईटै विषय, हाम्रो परराष्ट्र नीतिको मामिला होस् या सुरक्षा नीतिको मामिला होस्, यसमा राष्ट्रिय सहमतिको आवश्यकता छ। यो सबै कुराहरूको सन्दर्भमा अहिले विश्वमा जुन तनावको कुरा गर्नु चाहिँ एकदम ठिक हो। अघि तपाईँले देखिसक्नु भएको छ, सुनिसक्नु भएको छ। अहिले यहाँ त कस्तो भयो, 2:32 भइसक्यो, बोल्न त बाँकी नै जस्तो छ। अब यहाँ 800 सैनिक
क्याम्प र बेस क्याम्प रहेछ संसारमा। अमेरिकाले 800 संसारभरिमा बनायो। अनि ल्याटिन अमेरिकामा मात्र 10% छ। अफ्रिकाका 15वटा देशमा रहेको छ। र यसरी अफ्रिकाका 15 देशमा, ल्याटिन अमेरिकामा 10%, संसारभरि 800 सैनिक क्याम्पहरू। यो सबै सैनिक क्याम्पहरू किन राख्नु पर्यो? ठाउँ ठाउँमा एकदम पुरै विभिन्न द्वीपहरू किन कब्जा गर्नु पर्यो? किन भन्दाखेरि संसारबाट हिँड्ने त्यो बाटोलाई त्यसलाई पनि कन्ट्रोल गर्ने, अनि त्यसपछि चाहिँ त्यहाँ उसले कसैले तलमाथि केही गर्यो भने एकैचोटि कब्जा गर्ने। यी सबै सन्दर्भमा मिसाइलहरूको विकास, मिसाइलको धम्की, यो सबै कारणले गर्दाखेरि रुसले पनि एक समयमा विकास गर्यो। अहिले संसारको हतियारको कुरा गर्ने हो भने संसारका खास गरिकन 9वटा देशहरूसँग एकदम आधुनिक हात हतियारहरू सबभन्दा बढी छन्। र त्यसको सबभन्दा बढी अहिले खर्च भनेको नम्बर 1 अमेरिकाले, 2 नम्बरमा चीनले खर्च गरेको छ। र यो हतियारको होडबाजीले हामी चिन्तित छौँ। र यो हतियारको होडबाजी र युद्धले कुनै पनि समस्याको समाधान निकाल्दैन। त्यसो हुनाले यथार्थ स्थितिलाई स्वीकार गरौँ। यसरी अरूलाई कझ्याएर, शक्ति देखाएर हिजो उपनिवेश बनाएको जुन युग थियो, अफ्रिकामा त दासलाई किनेर लान्थ्यो, मान्छेलाई दासको रूपमा किनेर लान्थ्यो। बजार, दास बजार लाग्थ्यो, दासहरूको हाट बजार। अनि राम्रो राम्रो दासहरू खोजिकन उही तराजुमा तौले जस्तै, अनि त्यसपछि लगेर लान्ने गर्थ्यो। घाना होस्, सियरा लियोन होस्, विभिन्न देशमा अहिले पनि तपाईँ जानुभयो भने त्यही पाउनुहुन्छ। पुरानो त्यो कुन ठाउँमा के गरेका थिए त्यो इतिहासको झलक त्यहाँ देख्न पाउनुहुन्छ। भनेपछि अब संसार पुरानो ठाउँमा फर्किन सक्दैन। त्यस हुनाले अमेरिकाका जनता पनि जागरुक हुनु पर्यो, विश्वका जनता जागरुक हुनु पर्यो, र विश्वका जनताहरू पनि जागरुक भइरहेका छन्। हुन त साम्राज्यवादी शक्तिहरूले कसरी आफ्नो प्रभुत्व कायम गर्ने भन्ने बारेमा आर्थिक रूपमा आफ्नो पन्जा बढाउँदै लाने क्रममा नै वर्ल्ड ब्याङ्कको स्थापना गरे, IMF को स्थापना गरे। र अहिले पनि संसारमा हामी देख्छौँ यी नयाँ फासीवादी शक्तिहरूले टाउको उठाउन थालेका छन्, अन्ध राष्ट्रवादी शक्तिहरूले टाउको उठाउन थालेका छन्, अनि धार्मिक रूपमा फन्डामेन्टलिस्टहरूले पनि टाउको उठाउन थालेका छन्। र यस्तो सबै स्थितिलाई यस्तालाई संरक्षण गर्ने काममा उही पुँजीवादी साम्राज्यवादी शक्तिहरू लागेका छन्। यो सबै अवस्थाभित्र हामी के चाहन्छौँ भन्दाखेरि संसार यी सबै चिजबाट मुक्त हुन सकोस्, एउटा सुन्दर समाजको निर्माण होस्, र हामी प्रत्येक देशको अर्थतन्त्रले आफ्नो देशका जनताको हितमा केन्द्रित भएर चल्न सकोस्, र संसारको मानव जातिहरू मिलेर अगाडि बढुन् भन्ने हाम्रो चाहना हो। र यो चाहना हाम्रो मनको चाहना हो, चाहनाले मात्र हुँदो रहेनछ। किनभने संसारमा अहिले पनि असमानता बढेको छ, अनि साम्राज्यवादी शक्तिहरूले आक्रमण गरिरहेका छन्, र यसका विरुद्धमा पनि जनताको प्रतिरोध जारी छ। वर्ग सङ्घर्ष भइरहेको छ, विभिन्न संस्थाहरू जन्मेका छन्, इन्टरनेसनल पिपुल्स एसेम्ब्लीदेखि लिएर विभिन्न खालका संस्थाहरू अगाडि बढिरहेका छन्। यो सबै संस्थाको आफ्नो भूमिका छ। रुस युक्रेनको युद्धको बारेमा चर्चा भइसक्यो। युक्रेनलाई नाटोको सदस्य बनाउन चाह्यो। अमेरिकी सेना रुसको सीमा नजिक जान चाह्यो, अनि युक्रेन हिजो सोभियत सङ्घको अङ्ग, त्यसलाई पनि ल्याइसकेपछि रुसले सहन चाहे। रुसको शक्ति फेरि बढेर गएको छ। यो सबै स्थितिभित्र त्यसै गरी तपाईँले सुनिहाल्नुभयो कि फिनल्यान्ड र स्विडेन पनि अब नाटोको सदस्य बन्ने भए। यी सबै स्थितिले गर्दाखेरि चिन्ता गर्नुपर्ने अवस्था छ। उता नाटोको विस्तार किन गरिएको छ युरोपमा भने अहिले अमेरिकाले IPS इन्डो पेसिफिक स्ट्रेटेजी भन्ने ल्याएको छ। त्यो इन्डो पेसिफिक स्ट्रेटेजीमा उसले 3टा देशलाई शत्रुको घोषणा गरेका छ। एउटा रुसलाई, अर्को चीनलाई, तेस्रो उत्तर कोरियालाई। र त्यो 3टालाई घोषणा गरिसकेपछि रुसलाई नियन्त्रणले घेराबन्दीमा पार्नका लागि नाटोको त्यहाँ युरोपमा विस्तार, चीनलाई घेराबन्दीमा पार्नका लागि इन्डो पेसिफिक स्ट्रेटेजी। यो इन्डो पेसिफिक स्ट्रेटेजीभित्र अमेरिका भयो, जापान भयो, अस्ट्रेलिया भयो, इन्डिया भयो, यी 4वटा देशहरू एकताबद्ध छन्। यी सबै चिजहरूको सन्दर्भमा त्यसलाई काउन्टर गर्नका लागि अमेरिकाको एकलौटी वर्चस्वबाट चिन्तित भएको अवस्थामा यी 5वटा देशहरूले पनि आफ्नो एउटा एलायन्स बनाए। त्यसलाई ब्रिक्स भन्छन्।
ब्रिक्स भनेको ब्रीबाट ब्रिटेन, ब्रीबाट ब्राजिल, आरबाट रसिया, आईबाट इन्डिया, त्यसपछि साउथ अफ्रिका, एसबाट साउथ अफ्रिका, सीबाट चाइना, चीन, भारत, रुस, ब्राजिल, दक्षिण अफ्रिका, यी 5वटा देशले अब हामी आर्थिक सहयोगहरू गरौँ, एकअर्का देशलाई सहयोग गरौँ भन्ने विचारहरू पनि अगाडि सारे छन्। यी विभिन्न एलायन्सहरू बनिरहेका छन्, कहिले बन्छन्, कहिले भत्किन्छन्, कहिले सक्रिय भएर अगाडि बढ्छन्, कहिले निष्क्रिय भएर बसिरहेका छन्। कस्तो शासक छ, त्यो शासकले कस्तो नीति लिन्छ, त्यसको आधारमा यी सबै कुराहरू हुने गरेको छ। त्यस हुनाले हाम्रो देशको सन्दर्भमा चर्चा गर्दाखेरि हामी आफ्नो देशको हितको निम्ति सजग हुनुपर्ने आवश्यकता छ। यो एमसीसीको सन्दर्भमा आयो, तर विडम्बना के भन्दाखेरि कम्युनिस्ट पार्टीकै नेता प्रधानमन्त्री भएको बेलामा एमसीसीलाई नेपालमा भित्र्यायो। भित्र्याउने मात्रै होइन, आइपीएसमा जोडिने स्थिति पनि बन्न पुग्यो। पार्टीभित्र त्यो बेलामा जोरदार रूपमा आवाज उठ्यो। आवाज उठिसकेपछि सरकारमा एउटा एक ढङ्गको देशको स्थिति अर्कै ढङ्गले बदलियो। 5 दलीय गठबन्धनको हातमा सत्ता पुग्यो। सत्ता पुगिसकेपछि तपाईँलाई थाहा छ, फेरि एमसीसी पास गर्नुपर्ने विषय उठ्यो। विषय उठ्दाखेरि हामी एमसीसी यथास्थितिमा पास गर्न हुँदैन भन्ने, अनि कम्युनिस्ट पार्टी भनिएको एमाले, नेपाली कङ्ग्रेस जो पश्चिमा शक्तिको प्रभावमा रहेको छ र दक्षिणको प्रभावमा रहेको छ, ऊ दुईटै मिलेर पास गर्ने अवस्थामा झन्डै पुग्ने। तर शर्त कस्तो थियो भने सभामुखलाई हटाउनु पर्ने, 14 जना एकीकृत समाजवादीका मान्छेलाई सांसदबाट खारिज गर्नुपर्ने, अनि त्यसपछि उनीहरूको पार्टी दर्ता खारिज गर्नुपर्ने, अनि प्रधान न्यायाधीशमाथिको महाभियोग हटाउनु पर्ने। यी सबै शर्तलाई शेरबहादुरले अस्वीकार गरेको हुनाले त्यस्तो अवस्थामा जटिल मोडमा पुगेको थियो। त्यो जटिल मोडभित्र हामीले इन्टरनेसनल प्र्याक्टिसलाई ध्यानमा राखेर अनि त्यसपछि व्याख्यात्मक टिप्पणी जहाँ सबै कमिटमेन्टहरू छन्, यो कुनै सैन्य गठबन्धन छ भने हामी मान्दैनौँ, यो आर्थिक सहयोगको सम्झौता बाहेक अरू किसिमको यदि यो सम्झौता हुन्छ भने हामी त्यसलाई स्वीकार गर्दैनौँ। त्यस्तो भयो भने 30 दिनको पूर्व सूचना दिएर हामी त्यहाँबाट ब्याक हुन्छौँ। यी सबैले गर्दाखेरि एउटा ठुलो ढाडस दियो, नेपाली जनताको भावना प्रतिबिम्बित भयो। अब त्यसलाई व्यवहारमा लागू गर्नुपर्ने आवश्यकता छ। त्यसको निम्ति जनतामा चेतना, सजगता आवश्यक छ। यो सजग बनाउने कामको निम्ति जुट्नुपर्छ। झन्डै त्यस्तै एसपीपीको बारेमा पनि त्यही भइसकिया छ। एसपीपी कुनै सम्झौता भएको छ कि छैन थाहै भएन, पछि त भइसकेको रहेछ। नेपालले चिठी पठाएको रहेछ, त्यो पनि आर्मीले नै पठाएको रहेछ। आर्मीले पठाउनै नहुने आर्मीले पठाएको रहेछ, त्यो पनि प्रधानमन्त्रीको सरकारको स्वीकृति लिएर पठाएको रहेछ, त्यो पनि कम्युनिस्ट पार्टीको प्रधानमन्त्री भएको बेलामा। विडम्बना होइन? त्यस्तो अवस्थामा जब हामीले शेरबहादुर प्रधानमन्त्रीलाई दबाब दियौँ, दबाब दिइसकेपछि उहाँले त्यसलाई स्वीकार नगर्ने, नेपाली सेनाले पनि त्यसलाई स्वीकार नगर्ने, त्यसलाई अस्वीकार गर्ने कुरा त गरेको छ। अहिले फेरि अलमलमका कुरा आइरहेका छन्। अस्ति भर्खर मात्रै म र कमल प्रचण्डले दुईटैले हामीले भन्यौँ प्रधानमन्त्री शेरबहादुर देउवालाई तुरुन्तै त्यो चिठी पठाउनुहोस्, ढिलाढाला हुने काम नहोस्। त्यस हुनाले जनताको तहबाट पनि आवाज उठ्नु पर्दछ। जनता सजग हुनुपर्छ, किनभने नेपालको राष्ट्रियताको रक्षा गर्ने भनेको नेपाली जनताले हो। त्यो जनतामा त्यो चेतना र जागरण आयो भने, सङ्गठित आवाज बुलन्द भइसकेपछि र त्यसको साथमा पार्टीहरू पनि रहिसकेपछि पार्टी र जनताको यो दुईटैको एकताले गर्दाखेरि देशलाई जोगाउन सकिन्छ, देशको रक्षा गर्न सकिन्छ, स्वाभिमानको रक्षा गर्न सकिन्छ। तर हामी कहिले पनि विषय सन्दर्भलाई नबुझिकन चल्ने होइन। सबै कुरालाई राम्रो ठोस परिस्थितिको ठोस विश्लेषण गरेर अगाडि बढ्न सक्नु पर्दछ। कुनै किसिमको अतिवादमा फस्यौँ भने फाइदा होइन, नोक्सानी पुर्याउँछ। त्यस हुनाले हामीले बडो कूटनीतिक कौशलताका साथ आफ्नो परराष्ट्र नीतिलाई, सम्बन्धलाई अघि बढाउनु पर्ने भएको हुनाले धेरै मित्रता, धेरैसँगको मित्रता हामीले कायम गर्ने, कसैसँग पनि शत्रुता नहोस् भन्ने कुरालाई सकेसम्म विचार गर्ने। कहीँ भइहालेको छ भने धेरै मित्रको साथ लिएर नेपालको स्ट्रेन्थलाई बलियो बनाउन कामको निम्ति हाम्रो परराष्ट्र नीति र सञ्चालन गर्ने संयन्त्र, कूटनीतिक कौशलतामा नेपाल अत्यन्तै कुशल हुनुपर्दछ। त्यो कुशलताको कमी देखिन्छ। फलस्वरूप अनेक सम्झौतामा नेपाल चुक्ने गरेको छ, विदेशीहरूको हात माथि हुने गरेको छ। उसको स्वार्थको निम्ति हामीले
नतमस्तक हुने गरेका छौँ। यी सबै कुराहरू जोगिएर अगाडि बढ्ने आधार विद्यमान छ। किन नेपाली जनता बीचको एकता, राष्ट्रियताप्रतिको समर्पणको भावना र यसलाई लिइकन चाहिँ राष्ट्रले यो स्ट्रेन्थलाई प्रयोग गर्नका लागि विदेशी मित्र राष्ट्रहरूसँग पनि सुमधुर सम्बन्धलाई अगाडि बढाउने र आफ्नो धारणालाई, देशको हितमा केन्द्रित भएको धारणालाई सुस्पष्ट पारेर कुनै किसिमको कसैको स्वार्थको शिकार नहुने कुरा लान सक्यो भने नेपालको भविष्य अवश्य पनि राम्रो छ। संसारमा सकभर रहोस् द्वन्द्व भन्ने हाम्रो चाहना हो। द्वन्द्व भए पनि नेपाल त्यसमा सहभागी हुने स्थिति नबनोस् भन्ने कुरामा हाम्रो ध्यान पुग्नुपर्छ। यति कुरा भएर म आफ्नो भनाइ पनि यहीँ टुङ्ग्याउन चाहन्छु। भन्नुपर्ने धेरै थियो, समय जहिले पनि थोरै हुन्छ। अहिले चाहिँ मैले यति भनेर आफ्नो कुरा टुङ्ग्याएँ। धन्यवाद, नमस्कार।